सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायोडे। ओके, टु बी अनेस्ट, जब मैले यो क्लिप सुरुमा देखेको थिएँ, सुरुमा मैले जब यो जोक सुने त्यति बेला जेन्युनली भन्छु म हाँसेँ। ओके, मलाई हाँसो लाग्यो। आइ एम सरी फर द्याट। मलाई त्यस्तो ठुलो कुरा लागेन, बट आई डिड नट नो कि नेवार कम्युनिटीमा यत्रो ठुलो इन्सिक्युरिटी हो र यो केस अहिलेसम्म यति ठुलो भइहाल्छ कि पुलिस केस नै हुन्छ भनेर। आई डोन्ट थिङ्क यति ठुलो केस बन्ला भनेर। अल्दो यार साजन दाइले माफी मागिसक्नु भएको थियो, स्टिल पुलिस केस भयो। बट अब जे भयो भयो। तर आजको यो भिडियो त्यो कन्ट्रोभर्सीको बारेमा होइन, तपाईँले त्यो थम्बनेलमा देखेर क्लिक गर्नुभएको छ भने हामी यहाँ कन्ट्रोभर्सीको कुरा गर्ने होइन, यो एउटा साइन्स च्यानल हो। सो हामी यहाँ साइकोलोजीको कुरा गर्छौँ र आज विल टक अबाउट साइकोलोजी अफ अफेन्स। लाइक वाइ डु वी गेट अफेन्डेड, वाइ डु वी ह्युमन्स एज अ ह्युमन्स गेट अफेन्डेड, हामीलाई किन अपमान फिल हुन्छ त। र यसपछिको चल्ने भिडियो एक्चुली लेटेन्टको कन्ट्रोभर्सीको बारेमा थियो, तर लास्ट भिडियो हालेको आई डोन्ट नो त्यो भिडियोमा रिच नै पुगेन। सो म फेरि यो भिडियो हाल्दैछु तपाईँलाई लेटेन्टको कन्ट्रोभर्सी, इन्डियाज गट लेटेन्ट, समय रैना एन्ड रणवीर अलावादियाको कन्ट्रोभर्सी हेर्न छैन भने यो टाइम स्ट्याम्प्समा क्लिक गर्नुहोस्। त्यहाँबाट चाहिँ मैले साइकोलोजी अफ अफेन्स, लाइक हाम्रो ह्युमन साइकोलोजीले कसरी काम गर्छ अफेन्डेड हुँदाखेरि, एन्ड त्यसपछि कुरा गरेछु मैले कि लेटेन्टको कन्ट्रोभर्सीले नेपाललाई कसरी फ्युचरमा एफेक्ट गर्न सक्छ। एन्ड वी हेभ टक्ड अबाउट कि कसरी एउटा जोकमा अफेन्ड हुने होइन, तर अफेन्ड हुनलाई धेरै धेरै नराम्रो कुराहरू पनि छन् जसमा हामी एक्चुली अफेन्ड हुनुपर्छ, जस्तै केआइआइटीओ केस, त्यसको बारेमा पनि हामीले अलिकति कुरा गरेछौँ। अब तपाईँले त्यो भिडियो यहाँदेखि हेर्नुहुन्छ, लेटेन्टको कन्ट्रोभर्सी हेर्न छैन भने यो टाइम स्ट्याम्पसम्म स्किप गर्दा हुन्छ। Right now, millions of people are offended. Why do some jokes make us laugh while others make us furious? In this video, we'll talk about the psychology behind an emotional response, which is deep rooted among humans and arises from our basic primal instinct. In this video, we'll take a scientific look at offense and try to understand that where should people actually get offended and what can we learn from अहिलेको इन्डियाको जल्दो बल्दो scenario about how not to get offended over जे पाए त्यही। वेल, अफेन्स टेकिङकै कुरा गर्नु पर्दाखेरि लेट्स टक अबाउट इन्डियामा भएको एउटा रिसेन्ट कन्ट्रोभर्सी जुन कि अहिले पनि चलिरहेको छ, एन्ड कसरी इन्डियामा भएको यो कन्ट्रोभर्सीले नेपालमा पनि स्वतन्त्र रूपमा बोल्न पाउने र हाम्रो लोकतन्त्र एकै डेमोक्रेसीलाई पनि एफेक्ट गर्न सक्छ। इन्डियाज गट लेटेन्ट शो जुन कि पास केही मन्थ्समा इन्डिया लगायत नेपालमा समेत वाइडली पपुलर भएको छ, वाज स्टार्टेड बाई द इन्डियन कमेडियन समय रैना। प्रिभियसली कमिकस्तान सिजन 2 को जोइन्ट विनर रहेका समय रैनाद्वारा स्टार्ट गरिएको यो शो वाज इन्स्पायर्ड बाई एउटा अमेरिकन शो नेम्ड किल टोनी। इन्डियाज गट लेटेन्ट शोले पपुलारिटी पाउनुको पछाडि केही मेजर रिजन्सहरू थिए। यसको युनिक स्टाइल अफ शो, भेराइटी अफ गेस्ट एन्ड द एक्टहरू जो कि इन्डिभिजुअल्सले पर्फर्म गर्थे, जहाँ उनीहरूले आफ्नो स्कोर पहिले गेस गर्थे र त्यति स्कोर उनीहरूले पाए भने तिनीहरूले त्यो सो अर त्यो एपिसोड जित्न जान्थे। दिस वाज अ डार्क ह्युमर कमेडी सो जहाँ कि एक्चुली धेरै एजी जोक्सहरू हान्ने गर्छन्, एन्ड यो कपिल शर्मा जस्तो कमेडी सो थिएन जहाँ फ्यामिली जोक्सको नाममा पनि एडल्ट जोक्स हान्ने हुन्छ। इट वाज एक्चुली एन अडल्ट डार्क कमेडी सो जहाँ एक्चुली अडल्ट डार्क कमेडी हुन्थ्यो। वेल, जुन कुराले इन्डियाज गट लेटेन्टलाई वाइड स्प्रेड पपुलारिटी दिएको थियो, दो सेम थिङ्स केम टु बाइट दिस शो इन इट्स ब्याक। रिसेन्टली नै अपलोड भएको इन्डियाज गट लेटेन्टको एउटा एपिसोड जसमा फिचर्ड थिए इन्डियाज फेमस पडकास्टर रणवीर अलावादिया एन्ड इन्स्टाग्राम क्रिएटर द रेबल किड began to garner a lot of hate online due to their kind of cringy jokes which offended many people. र सबभन्दा बढी एटेन्सन र प्रब्लमेटिक एटेन्सन गयो एउटा जोकतिर which was made, well not made but plagiarized or basically चोरी गरेको और बाहिरबाट उठाएको जोक by रणवीर अलावादी. Watch your parents have every day for the rest of your life? Or would you join in once and stop it forever? एन्ड त्यति बेला सोमा भएको अडियन्सहरू सबै नै हाँसे, कोही पनि अफेन्डेड त भएन। तर वेल, लाइभ सोमा केही प्रब्लम नभए पनि रणवीर एन्ड अपूर्व स्टार्टेड टु गेट अ लट अफ ब्याकल्यास वन्स यो क्लिप सर्फेस हुन थाल्यो इन्टरनेटमा, युट्युबमा, इन्स्टाग्रामतिर। एन्ड किप इन माइन्ड कि दिस वाज अ मेम्बर्स ओन्ली भिडियो, विच मिन्स कि तपाईँले पे गर्नु पर्थ्यो, मेम्बरसिप पे गरेर किनेर मात्र यो भिडियो हेर्न सक्नुहुन्थ्यो। सो रणवीरले भनेको यो क्लिप जताततै अति भाइरल भयो, धेरै फैलियो, एन्ड पिपल स्टार्टेड टु गेट अफेन्डेड। प्लस यो सँगसँगै अपूर्वको अरू क्लिपले पनि अलिक धेरै नै अटेन्सन गार्नर गर्न थाल्यो। र यो दुईवटा क्लिप्सहरूले धेरै एटेन्सन पाएपछि ट्विटरका इन्टेलेक्चुअल्सहरूले यसलाई
क्रिटिसाइज गर्न थाले, यसलाई ब्यास गर्न थाले कि यो एउटा विकृति हो, यसले हाम्रो समाजको इनोसेन्स र कल्चरलाई बिगार्दैछ भनेर। एन्ड आफ्टर दिस समय ह्याड टु डिलिट अल द एपिसोड्स अफ इन्डियाज गट लेटेन्ट फ्रम हिज युट्युब च्यानल। र अहिले त्यो सोमा जतिजना थिए लगभग तिनी सबैले एफआइआर फेस गरिरहेका छन्, एफआइआर फेस गरिरहेछन् फर अ फकिङ कमेडी सो। एन्ड उनीहरूमाथि लिटरल इन्भेस्टिगेसन चलिरहेछ। एन्ड यो कन्ट्रोभर्सीले गर्दा अरू कमेडियन्सहरूको सो पनि क्यान्सल भइरहेको छ। एन्ड रिपोर्टेडली अनुभव सिंह बस्सीको 2टा सोहरू क्यान्सल गरियो, एन्ड समयको पनि मल्टिपल सोज आर बिङ क्यान्सल्ड in India. And people of India are so offended कि literally multiple police केसहरू भइरहेछ। रणवीर, आशिष, अपूर्वाको पुतला पनि जलाइरहेछन् मान्छेहरूले। And the rebel kid is getting rape threats भनेपछि रणवीर and समय are getting actual death threats. Like openly भनिरहेछ मान्छेहरूले। कहीं भी मुंबई में किसी पार्टी में, किसी शो में या कहीं भी अगर मेरी मुलाकात इस व्यक्ति से सीधा हो गई ना, तो इसको ना तो इसकी सिक्योरिटी बचा पाएगी और ना कोई दुनिया की ताकत। मुंबई सरकार एनकाउंटर करे ऐसे अपराधी और देशद्रोही आतंकवादी Now let's talk about the politics and the science behind this controversy. इन्डियाले यही कन्ट्रोभर्सीलाई किन यति धेरै सर्फेसमा ल्याइरहेको छ त? किन इन्डियन मिडियाले 24 घण्टा यही कन्ट्रोभर्सीलाई नै कभर गरेर बसिरहेको छ त? एन्ड कसरी इन्डियाले यही कन्ट्रोभर्सीलाई बेस मानेर हाउ इन्डियन गभर्मेन्ट इज प्लानिङ टु ब्रिङ द ब्रोडकास्टिङ बिल इन इन्डिया, जसले बेसिकली अनलाइन फ्री स्पिचलाई इलिमिनेट नै गर्छ। र यसले कसरी नेपाललाई पनि इन्फ्लुएन्स गर्न सक्छ नेपालको सोसल मिडिया बिल पास गर्नलाई। बट फर्स्ट let's talk about the psychology of offense. Why do we actually get offended though? Although मैले सुरुमै भन्न पर्ने, but first of all offense को मिनिङ हुन्छ अपमानित हुनु। एन्ड मानम तपाईलाई कुनै एउटा जोक मन परेन, त्यो जोकले तपाईको चित्त दुखायो, तपाईको विश्वासहरू जे छ त्यससँग अलाइन भएन भने तपाई अफेन्डेड फिल गर्नुहुन्छ और अलि अपमानित फिल गर्नुहुन्छ, एन्ड त्यसैलाई नै अफेन्डेड हुनु भन्छ। एन्ड देयर इज अ साइन्स बिहाइन्ड वाइ वी गेट अफेन्डेड, एन्ड इट इज मोर देन जस्ट इमोशन्स, इट्स अबाउट सर्भाइभल, सोशल स्टेटस एन्ड साइकोलोजी। जब हामी अफेन्ड हुन्छौँ हाम्रो ब्रेन हामीलाई एक्चुअली फिजिकली चोट नै लागे जसरी रियाक्ट गर्छ। एफएमआरआई स्क्यान्सको हेल्पले गरेको यो स्टडिजले देखाउँछ कि सोशल रिजेक्सन एके सामाजिक अपहेलना वा अपमान हुँदा हाम्रो एन्टिरियर सिङ्गुलेट कर्टेक्स एक्टिभेट हुन्छ। यो त्यही ब्रेनको पार्ट हो जसले हाम्रो शारीरिक दुखाइलाई प्रोसेस गर्ने गर्छ। यसको अर्थ भावनात्मक चोट जस्तै अपमान वा बहिष्कारले हाम्रो शरीरलाई सामाजिक खतराबारे सतर्क गराउने बायोलोजिकल रेस्पोन्स ट्रिगर गर्छ। ठीक त्यसै गरी जसरी शारीरिक चोटले हामीलाई शारीरिक हानिबारे सचेत गराउँछ। ह्युमन इभोल्युसनको हिसाबले यो विशेषता हाम्रो ढुङ्गे युगमा बस्ने पुर्खाहरूलाई आपसमा मिलेर बस्न प्रोत्साहन गर्थ्यो, किनकि त्यति बेला आफ्नो ग्रुपबाट छुट्टिनु भनेको भोको मर्नु वा कोही जङ्गली जनावरको आहार बन्नु हुने गर्थ्यो। तर किन कुनै कुराले हाम्रो चित्त अलि बढी दुखाउँछ त? Why does it actually offends us? यसको पहिलो पोइन्ट हुन्छ हाम्रो आइडेन्टिटी एन्ड हाम्रो बिलिफ सिस्टम्स। हामी हाम्रो सोच र विश्वासलाई नै हाम्रो आइडेन्टिटी और पहिचान और हाम्रो व्यक्तित्वसँग जोड्ने गर्छौँ। र जब कसैले हाम्रो विश्वास विपरीत कुरा गर्छ वा तिनलाई चुनौती दिन्छ त्यति बेला हामीलाई एउटा पर्सनल अट्याक भयो जस्तो फिल हुन्छ, एन्ड यस्तो केसेसमा हामी अफेन्ड हुन्छौँ। सेकेन्ड रिजन वुड बी इन ग्रुप एन्ड आउट ग्रुप बायसेस, विच बेसिकली मिन्स कि हामी जुन ग्रुपमा बस्छौँ, हामी जुन समूहमा बस्छौँ, हामी जुन समाजमा बस्छौँ, जो मान्छेहरूसँग हामी एउटा कमन ट्रेड सेयर गर्छौँ, हाम्रो सोच हाम्रो विश्वास सेम छ भने तपाईँ त्यो एउटा समूहको मान्छे हो। त्यो समूहको मान्छेले तपाईँलाई अपमान नै गरे पनि त्यो अपमान जस्तो फिल हुँदैन, तपाईँले त्यो जोकलाई लाइटली लिइहाल्नुहुन्छ। तर तपाईँको ग्रुप, तपाईँको समाज, तपाईँको रिलिजियन भन्दा बाहिरको मान्छेले तपाईँको सोचसँग नमिल्ने सोच भएको अरू मान्छेले इफ तपाईँलाई हल्का सानो जोक, इभन दो त्यो मान्छेले तपाईँलाई अपमान गर्न खोजेको थिएन तर उसले तपाईँको मजाक उडाइदियो भने तपाईँले त्यो कुरालाई लाइटली लिनु हुँदैन, किनकि ह्युमन ब्रेन इज बायस टुवर्ड्स आफ्नो मान्छे एन्ड अरूको मान्छे, जुन कि अहिले लेटेन्टको कन्ट्रोभर्सीमा भएको पनि देखिन्छ। देयर इज अ ग्रुप जसले इन्डियाज गट लेटेन्ट जस्तो डार्क कमेडी ह्युमरलाई सपोर्ट एन्ड इन्जोय गर्छ, त्यो डिफ्रेन्ट ग्रुप भयो भने देयर इज अ लार्ज पपुलेसन अफ इन्डिया हु इज एक्सट्रिमली कन्जर्भेटिभ भनेपछि उहाँहरूले त्यो जोक सहन सक्नु भएन, पर्सनल अट्याक जस्तो फिल भयो उहाँहरूलाई, इभन दो द्याट वाज नट द इन्टेन्ट बाई द वक्ता जसले भन्यो त्यो जोक।
एन्ड थर्ड पोइन्ट इज एउटा कग्नेटिभ बायस जसलाई कग्नेटिभ डिसोनेन्स भन्छ अरू संज्ञात्मक असङ्गति। यो तब हुन्छ जब हामी कुनै यस्तो कुरा सुन्छौँ जुन कि हाम्रो विश्वाससँग मेल खान जाँदैन। यस्तो अवस्थामा हाम्रो दिमागले त्यसलाई अस्वीकार गर्न खोज्छ, जसले हामीलाई असहज महसुस गराउँछ, जसले गर्दा फाइट अर फ्लाइट रेस्पोन्स आउँछ र हामी अफेन्ड हुन्छौँ आफूलाई बचाउनको लागि, आफ्नो विश्वास, आफ्नो आइडेन्टिटीलाई बचाउनको लागि। सो मेजरली यिनी कुराहरूले गर्दा नै हामी अफेन्डेड हुने गर्छौँ। तर क्यान वी कन्ट्रोल बिङ अफेन्डेड or should we control being offended? सेकेन्ड क्वेसनको एन्सर वुड बी यस। हामीले अफेन्डेड हुन कन्ट्रोल गर्नुपर्छ। यस, जे कुरामा पनि अफेन्डेड भएर हुँदैन। तपाईँले आफ्नै लाइफ नेगेटिभ बनाउनुहुन्छ र के हामी सधैँ अफेन्डेड नहुने हो त? त्यस्तो पनि होइन। हामी एकछिनमा कुरा गर्छौँ कि कुन कुराहरूमा हामी एक्चुली अफेन्डेड हुनुपर्छ भनेर। बट फर्स्ट लेट्स टक अबाउट के हामी अफेन्डेड हुन कन्ट्रोल गर्न सक्छौँ त? द आन्सर इज यस। हामीले आफूलाई अफेन्ड हुनबाट बचाउन सक्छौँ और बेसिकली कन्ट्रोल गर्न सक्छौँ बाई सम सिम्पल थिङ्स लाइक इमोसनल रेगुलेसन और आफ्नो भावनात्मक कन्ट्रोल, भावनालाई कन्ट्रोलमा राख्नु। जे कुरालाई पनि पर्सनल अट्याक जसरी नलिनु, एकचोटि सोच्नु, राम्रोसँग ऱ्यासनल थिङ्किङ गर्नु कि यो इन्टेन्डेड थियो कि थिएन, के यो कुराले मलाई एक्चुली अफेन्ड गर्ने भनेको थियो या यो कुरा अरू कुनै कन्टेक्स्टमा गरिएको थियो। यो कुरा सोच्नु एकचोटि। अर्को आउँछ दृष्टिकोण परिवर्तन और पर्सपेक्टिभ टेकिङ। जो मान्छेले त्यो कुरा भनिरहेछ उसको पर्सपेक्टिभबाट पनि एकचोटि हेर्ने के रहेछ, लाइक भन्छ नि पुटिङ योर सेल्फ इन देयर सुज, त्यो गरेर हेर्ने। ओके, एकचोटि सोचेर हेर्ने कि म यहाँ अफेन्डेड हुन जरुरी छ कि छैन, यसले केही एक्चुली बेनिफिट्स ल्याउँछ कि ल्याउँदैन मलाई एन्ड सोसाइटीलाई। एन्ड थर्ड वुड बी टेकिङ इट एज अ ह्युमर। मोस्ट अफ द केसेसमा अफेन्स इज नट इन्टेन्डेड, कहिले पनि अफेन्स इन्टेन्डेड हुँदैन। स्पेसली कमेडियन्सको केसमा अफेन्स कहिले पनि इन्टेन्डेड हुँदैन। सो टेक अ जोक एज अ जोक, द्याट्स अल। त्यसपछि एउटा लास्ट पोइन्ट आउँछ क्यान वी कन्ट्रोल बिङ अफेन्डेडमा। एन्ड यो कुरा एक्सेप्ट गर्न धेरै कन्जर्भेटिभ मान्छेहरूले सक्दैनन्, लाइक सक्दैनन्। बुमर्सहरूले त झनै सक्दैनन् र केही मिलेनियल्सहरूले पनि सक्दैनन्। ओके, एन्ड द्याट इज अग्री टु डिसअग्री। यस, नेपालीमा भन्नुपर्दा असहमति स्वीकार गर्न सक्नु। हरेक बहसमा कोही जित्नै पर्ने र कोही हार्नै पर्ने भन्ने हुँदैन। हामीले यो कुरा बुझ्न सक्नु पर्यो कि हरेक मानिसहरूको विचार छुट्टा छुट्टै हुन सक्छ जुन कि तपाईँसँग मेल नखाला। यहाँनिर हामीले असहमति स्वीकार गर्न सक्नु पर्यो, हाम्रो ब्रेनले यो कुरा सक्नु पर्यो। यस्तो गर्न सकेपछि अनावश्यक विवाद, आक्रोशलाई हामीले टाल्न सक्छौँ। तर अग्री टु डिसअग्री अपनाउनलाई, असहमति स्वीकार गर्ने क्षमता हुनलाई द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर इज एजुकेसन। एन्ड आई डु नट मिन स्कुलवाला एजुकेसन, डिग्रीवाला एजुकेसन, आई मिन इमोसनल एन्ड साइकोलोजिकल एजुकेसन। र जहाँ मानिसहरूले यो कुरा ल्याक गर्छन् एन्ड वेन द गभर्मेन्ट अल्सो नोज अबाउट इट, यो अफेन्स भन्ने कुरालाई एउटा सोसल वेपन जसरी युज गर्न सकिन्छ। एन्ड दिस इज एक्ज्याक्टली वाट्स ह्यापनिङ हाम्रो छिमेकी राष्ट्र भारतमा। इन्डियाको सरकार र इन्डियाको मिडियालाई यो कुरा थाहा थियो कि यो कन्ट्रोभर्सीले इन्डियाको अल्ट्रा कन्जर्भेटिभ आउटराइट ऱ्याडिकल मान्छेहरूलाई अफेन्ड गर्ने नै छ एन्ड इट विल कज एन आउटरेज इन द नेम अफ धर्म एन्ड संस्कृति। प्लस यो कन्ट्रोभर्सीलाई सपोर्ट गर्ने मानिसहरूले यो आउटरेजमा आफू पनि रिलेभेन्ट रहन अझै बढी एक्सट्रिम अप्रोचहरू लिन लागेका छन्। फर इक्जाम्पल, पब्लिकमै आएर यो जोक हान्ने कमेडियन्सहरू लाइक कन्टेस्टेन्ट एन्ड जजेसहरूलाई लिटरल्ली मार्ने कुरा भइरहेछ, डेथ थ्रेट्सहरू दिइरहेछन् ओपन मिडियामै जस्ट टु गेट देयर 15 मिनट्स अफ फेम। नाउ यो पुरै क्युरेटेड आउटरेज एन्ड कन्ट्रोभर्सी इन्डियन गभर्मेन्टले अर्को एउटा ठुलो प्रब्लम लाइक महाकुम्भ स्ट्याम्पेड, भ्यान्डलाइजिङ एन्ड इन्टायर मिसम्यानेजमेन्टलाई ओभरस्याडो गर्नलाई अरू लुकाउनलाई गराएको देखिन्छ। एन्ड अब यही इन्डियाज गट लेटेन्टको कन्ट्रोभर्सीलाई नै आधार मानेर, त्यसैलाई बेस मानेर इन्डियाले ब्रडकास्टिङ बिल पास गर्न सक्छ, जुन कि इफ पास भयो भने बेसिकली डेमोक्रेसी एन्ड हुन्छ। त्यति बेला मान्छेहरूले अनलाइनमा आएर फ्री स्पिच, आफूलाई जे मन लाग्छ त्यो बोल्न सक्दैनन् र यो कुराले इन्फ्लुएन्स गर्न सक्छ नेपाललाई, नेपालकै सोसल मिडिया बिल पास गर्नलाई। र यो कुराले सर्ट अफ जस्टिफिकेसन, एउटा कन्फर्मेटरी बायस दिन्छ नेपाल सरकारलाई कि इफ इन्डियाले गरिरहेछ भने हामीले गरे के भयो त, हामीले पनि गर्दा हुन्छ। एन्ड इफ नेपालमा यो सोसल मिडिया बिल पनि पास भयो भने इट विल बी एन्ड अफ फ्री स्पिच। तपाईँले सरकारलाई क्रिटिसाइज पनि गर्न पाउनुहुन्न। तपाईँलाई सरकारले यो काम नराम्रो गर्यो है, मलाई यो फलानु नेताको काम मन परेन, मलाई केपी ओलीकै काम मन परेन भनेर भन्न सक्नुहुन्न। इफ तपाईँले भन्नुभयो भने तपाईँमाथि सिधै हरासमेन्टको मुद्दा चल्छ र तपाईँ जानुहुन्छ डिरेक्टली
कोर्टमा, त्यो पनि सरकारको अगेन्स्टमा भिड्नलाई। र सरकारको अगेन्स्टमा भिडेर को नै जित्न सक्छ जब सरकार नै टाइरेन्ट बनिसक्छ, सरकारकै हातमा पुरै संविधान हुन्छ। अनि आफै सोच्नुहोस् कि कहाँ गयो हाम्रो फ्रिडम अफ स्पिच, कहाँ गयो हाम्रो लोकतन्त्र, कहाँ गयो हाम्रो डेमोक्रेसी। एन्ड दिस इज द एक्चुअल केस जसले हामीलाई एक्चुअली अफेन्ड गर्नुपर्ने हो, जसले हाम्रो चित्त दुखाउनु पर्ने हो, जसले हामीलाई अपमानित गर्नुपर्ने हो। एन्ड अर्को कुरा जसमा हामी एक्चुली अपमानित हुनुपर्ने हो, जसमा हामी एक्चुली अफेन्ड हुनुपर्ने हो, आइ एम रियली ग्ल्याड कि त्यसमा हामी एक्चुली अफेन्डेड भयौँ र हामीले आफ्नो आवाज उठायौँ। एन्ड द्याट इज KIIT युनिभर्सिटीको केस जुन कि अहिले भइरहेछ। वाट एभर हेज ह्यापन्ड इज एक्सट्रिमली हरिफिक एन्ड माई ट्रुली डिप condolences to the family. And यति सिरियस केस भइसकेपछि पनि त्यसपछिको सबैभन्दा डिस्कस्टिङ पार्ट इज KIIT युनिभर्सिटीको बिहेभियर टुवर्ड्स द स्टुडेन्ट, टुवर्ड्स द इन्भेस्टिगेसन एन्ड एभ्रिथिङ। अल्दो आइ एम ग्ल्याड कि नेपालको PM ले एक्चुली यो कुरालाई इम्पोर्टेन्ट इनफ बुझ्नुभयो, इम्पोर्टेन्ट इनफ ठान्नुभयो एन्ड यो कुरालाई एड्रेस गर्नुभयो। एन्ड आफ्टर दिस इन्सिडेन्ट जब यो कुरा बाहिर आयो त्यसपछि अलि बाहिरबाट धेरै प्रेसर परेपछि त्यो कलेजको टिचर्सहरूले अपोलोजाइज गरे, प्लस KIIT युनिभर्सिटीले तिनीहरूलाई रिमुभ पनि गरिदिइसक्यो, हटाइ पनि सक्यो उनीहरूको पोजिसनबाट। एन्ड स्टुडेन्ट्सहरूलाई पनि फेरि आऊ फिर्ता भनेर बोलाउनु त बोलाएको छ, तर के यति ठुलो अपमान पछि, यति नराम्रो बिहेभियर पछि फेरि स्टुडेन्ट्सहरूलाई त्यहाँ जान मन लाग्ला त? आई डोन्ट थिङ्क सो। आई डोन्ट थिङ्क धेरै नेपाली स्टुडेन्ट्सहरू फेरि त्यहाँ जालान् पनि। एन्ड कुरा आउँछ द फर्स्ट मेन केसको, अझैसम्म भिक्टिमले जस्टिस पनि पाएको छैन, न त्यो क्रिमिनल समातिएको छ एन्ड न त त्यो क्रिमिनलमाथि भइरहेको इन्भेस्टिगेसनको कुनै पनि नयाँ अपडेट आएको छ while I'm filming this video. And I urge the Nepali government and the Indian government, especially the Indian government and the Supreme Court of India, to take a look at this matter very seriously, which is the actual serious matter, rather than harassing the comics. And let's get back to the topic, our freedom of speech. इन्डिया जसरी चिप जोक्सहरूमा अफेन्ड नभएर एक्चुअली सोसल मिडिया बिल जस्तो सिरियस इस्युमा हामी अफेन्ड हुन पर्ने हो। अल्दो आइ एम ग्ल्याड कि नेपाल इन्डिया जति पिछडिएको छैन र एउटा कसैले जोक हान्यो भन्दैमा, कमेडी गर्यो भन्दैमा र मान्छेलाई त्यो कमेडी मन परेन भन्दैमा कोही अहिलेसम्म जेल गएको छैन है अप्रोदाई। एट द एन्ड हाम्रो वाक स्वतन्त्रता, हाम्रो फ्रिडम अफ स्पिचलाई प्रोटेक्ट गर्न आवश्यक छ, किनकि फ्रिडम अफ स्पिचले अफेन्ड गर्न सक्ने क्षमता राख्छ। इफ फ्रिडम अफ स्पिचले, इफ फ्री स्पिचले कसैलाई अफेन्ड नै नगर्ने भएको भए यसलाई प्रोटेक्ट नै गर्न पर्थेन होला। सो वी निड आवर राइट टु अफेन्ड अदर्स, वी निड आवर राइट टु स्पिक फ्रिली, त्यो पनि अफेन्सको चिन्ता नलिएर। #लेट अस स्पिक, #बोल्न दे सरकार।